स्वस्थानी जननी महेश्वर प्रिये हे सर्वभूतेश्वरी ज्योतिर्बिन्दु स्वरूपले गति दिने हे सर्वशक्तिश्वरी यस्तो शक्ति ममा दिनोस् हजुरले सत्कर्म के हो चिनो इच्छा पुष्प नै चढाउँछु मुमा वात्सल्य वर्षाउनु। श्री स्वस्थानी देव्यै नमः। अथ चतुर्विंशोऽध्यायः। गुमा श्री स्वस्थानी व्रत कथा अनुष्ठान वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यहाँ उपरान्त गुमा ब्राह्मणीले धागको लरिया लिएर चन्द्रज्योति नगरका एकजना बरहीका घरमा गइन्। उनले बरहीलाई भनिन्, सप्तऋषि मेरा घरमा आउनु भएको छ, उहाँहरूलाई खानाको लागि पान दिनुहोस्। यो धागको लरियासँग पान साटौँ। गुमाको कुरा सुनेर बरहीले भने, हे गुमा ब्राह्मणी, मसँग पान कति पनि छैन, जति भएको हिजै बेचिसके, नपत्याए हेर्नुहोस्। यति भनी बरहीले छोपिरहेको भाँडो उगारी देखायो, तर त्यहाँ भाँडाभरि पान देखियो। पान देखेर बरहीले आश्चर्य मान्दै गुमातिर हेरेर भने, हे गुमा ब्राह्मणी, यस भाँडाको पान हिजै बेचिसकेको थिएँ, आज कताबाट आएछ? तपाईँले आफ्ना घरमा सप्तऋषि आएका छन्, उनीहरूलाई खाना दिने कुरा गर्दा यस्तो आश्चर्य भयो। तपाईँ धन्य हुनुहुँदो रहेछ। त्यो धागो म लिन्न, यो पान लगेर ऋषिहरूलाई खाना दिनुहोस्। यति भन्दै गुमालाई पान ल्वाङ सुपारी समेत दिए। गुमा ब्राह्मणीले त्यो पान लिएर आउँदा घरमा सप्तऋषिहरूलाई देखिनन्। त्यसपछि दुखी हुँदै मनमा भन्न लागिन्, अरू थोक नभए पनि ऋषिहरूलाई पानले सम्मान गर्ने कत्रो धोका गरेकी त म पापिनीका हातले दिएको पान खानु पर्ला कि भनी हिँडी जानु भएछ। म धिक्कार रहेछु। यति भनी विस्मात गर्न लागिन्। धेरै बेरपछि शान्त भए, हातमा कुचो लिए पिर्का उठाए। बढार्न लाग्दा ऋषिहरूले छोडी गएका 7वटा सुनका कौडी देखिन्। गुमाले आश्चर्य मान्दै सप्तऋषिहरूको कृपा सम्झेर ती कौडीहरू बेची ऋषिहरूले बताए झैँ गरी श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न थालिन्। जब पौष शुक्ल पूर्णिमाको दिन आयो, त्यस बेलादेखि पवित्र जलाशयमा गएर स्नान गरी पानीभित्रको चोखो बालुवा ल्याएर शिवलिङ्ग बनाइन् र नित्य मध्याह्न कालमा श्री स्वस्थानी र श्री महादेवको भक्तिपूर्वक पूजा गर्न लागिन्। आफूसँग जे भएका सामग्रीहरूको नैवेद्यादि बनाएर गुमा सधैँ पूजा गर्दथिन्। रात पर्ने बित्तिकै कोही नहुनाले आफ्नो ओछ्यान, चर्का, उइटा, धनु सामुन्ने राखेर श्री स्वस्थानी परमेश्वरीको कथा आफू पनि सुन्दै ती सामानहरूलाई पनि सुनाउन लागिन्। चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले त्यो कथा भनेको सुनि खरको भित्तो च्याती चियाई हेर्दा गुमालाई एक्लै कराइरहेको देखेर भने, हे गुमा ब्राह्मणी, तिमीलाई के भयो र एक्लै त्यसरी कराउँछौ? गोठालाहरूको प्रश्न सुनेर गुमाले भनिन्, हे बालक, परमेश्वरीको कथा भनेकी हुँ। सुन्ने मानिस कोही नहुँदा ओछ्यान, चर्का, उइटा, धनु आदिलाई सुनाउँछु। यति गुमाले भनेको सुनि ती केटाकेटीहरूले आफूहरूले दिउँसो खाना बनी लगेको अन्न त्यही छोडिदिए। त्यस दिनदेखि सधैँ तिनीहरू पनि गएर गुमा ब्राह्मणीले भनेको कथा सुन्न थाले र जे सकेको खानेकुरा पनि ल्याइदिन थाले। त्यो दिनदेखि श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले ती गोठालाहरूका गाईलाई घाँस टाढा खोज्न जानु परेन। गुमालाई पनि अन्न, वस्त्र, द्रव्य वृद्धि हुँदै गयो। व्रत गर्दा गर्दै महिना दिन भयो। त्यसपछि माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी एक चित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरी ध्यान गर्दै हातमा अर्घ पात्र लिएर गुमाले प्रार्थना गर्न लागिन्, हे श्री स्वस्थानी परमेश्वरी, मेरो पूजादेखि हजुर सन्तुष्ट भई मलाई दुःखका समुद्रदेखि पार गरिदिनुहोस्। मेरो पुत्र नवराज आफ्ना बाबुको खबर गर्न गएको चाँडो आइपुगोस्। मलाई श्री महादेवले भिक्षुक रूप भई श्राप दिनुभएको पनि नाश गरी मेरो पुत्र नवराजलाई यस लोकमा सुख सम्पत्ति दिनुहोस् र परलोकमा पनि मोक्ष दिनुहोस्। हजुरको जप ध्यान सधैँ मेरा हृदयमा रहिरहोस्। हे जगदीश्वरी,
यो ब्रह्माण्ड संसारमा सृष्टि स्थिति संहारका कर्ता ब्रह्मा विष्णु महेश्वर एक रूप भएकी आदि अन्त्य नभएकी हजुरलाई कोटि कोटि नमस्कार छ। हे पिनाका धारिणी, हजुरको महिमा वर्णन गर्न योग्य म छैन। हजार जिब्रा भएका शेषनाग तथा सरस्वतीले पनि नसकेको म जस्तैले के सकुला र। यसरी स्तुति गरी अर्घ दे दण्डवत प्रणाम गरिन्। अनि प्रसाद जेकी अष्टोत्तर 100मा 8 रोटी 8 अक्षता 8 बेली पुष्प 8 जनै 8 पान 8 कुड्का सुपारी सगुण समेत यो मेरो पुत्र नवरजलाई भनी सारिन्। 100 आफूले फलाहार गरी रात्रिमा जागरण गरिन्। त्यसै दिन धेरै रात गएपछि श्री स्वस्तानी परमेश्वरीका व्रतका प्रभावले नवराज घरमा आइपुगे। बाहिर बसी गोमालाई बोलाए, हे माता ढोका खोल्नुहोस्, म आइपुगे। गुमाले आफ्ना पुत्र नवराजको बोली सुनेर चाँडै उठी बाहिर आइन् र भित्र बोलाएर लगी ठुलो प्रीतिपूर्वक भन्न लागिन्, हे पुत्र कुशलै छस्, तेरा बाबुको खबर के छ? आमाले सोधेपछि नवराजले सबै वृत्तान्त वर्णन गरे। नवराजले भनेको सुनि गुमाले धेरै अधैर्य भई हात निधारमा बजारी भन्न लागिन्, निर्विवेकी विधाताले 70 वर्षका बुढासित 7 वर्षको उमेरमा मेरो विवाह गराए। यस्तो यौवनावस्थामा बिछोड गराइदिए। हे स्वामी, भिक्षा माग्न भनी जानु भएको मलाई एक्लै छोडी कता जानुभयो? हे नाथ, तपाईँ बिना मेरो प्राण कसरी रहला? जहाँ तपाईँ जानुभयो मलाई पनि त्यहीँ लैजानुहोस्। यति भनी रुँदै मूर्छा भई भूमिमा परेर शोक गर्न लागिन्। त्यो देखि नवराजले सम्झाउँदै भने, हे माता, यो संसार यस्तै छ, जन्मेर को मर्दैन र एकपटक सबैले मर्नु नै पर्ने हुन्छ। यस अर्थले अब मेरो मुख हेरी शोक नगर्नुहोस्। तपाईँकी बुहारी कहाँ छ? यतिका दिनसम्म तपाईँले के खाइरहनु भएको छ? फेरि यस बेलासम्म नसुती के गरिरहनु भएको हो? आज्ञा होस्। आफ्नो पुत्र नवराजले भनेको सुनि गुमाले धैर्य गरी भन्न लागिन्, हे पुत्र, थाकेर आइछस्, भोग लाग्यो होला, त्यहाँ श्री स्वस्तानी परमेश्वरीको प्रसाद छ, खा। माताको वचन सुनेर नवराजले प्रसाद खाए। छोराले प्रसाद खाइसकेपछि फेरि गुमाले भनिन्, तेरी स्त्री तपाईँको छोरा आएपछि मलाई डाक्न पठाउनु भनी माइत गएकी छ। म मात्र एक्लै तलाई सम्झी दुःख काटिरहेकी थिएँ। एक दिन सप्तऋषिहरू आई मेरा दुःखदेखि ठुलो दया गर्दै श्री स्वस्तानी परमेश्वरीको व्रत गरे। तिम्रो दुःख नाश होला, इच्छा सिद्ध होला भनी उपदेश गरेको हुनाले तिनी ऋषिहरूको उपदेश अनुसार मेरा पुत्र चाँडो आइपुगोस्, दुःख नाश होस् भनी श्री स्वस्तानी परमेश्वरीको व्रत पूजा गरेकी थिएँ र समापन गरेर रातभर जागरण गर्न अहिलेसम्म सुतेकी छैन। परमेश्वरीको महिमा तँलाई पनि सुनाउँछु, एक चित्त भई सुन र यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष लाभ होला भनी सम्पूर्ण श्री स्वस्तानी व्रत कथा नवराजलाई सुनाइन्। त्यसपछि उज्यालो पनि भयो। बिहान भएपछि नवराजले भने, हे माता, तपाईँ धन्य हुनुहुँदो रहेछ। यस्तै श्री स्वस्तानी परमेश्वरीको व्रत गर्नुभएको मलाई पनि साह्रै खुसी लाग्यो। अब म गङ्गामा स्नान गरी आउँछु। यति भनी बिदा मागेर नवराज स्नान गर्न भनी गङ्गाको तीरमा गए। नवराजले स्नान गरी सन्ध्या तर्पण गरिसकेर हरिहरको पूजा पनि गरे। नवराजको र गुमाको भक्तिले गर्दा गङ्गाबाट हरिहर प्रकट भएर आज्ञा गर्नुभयो, हे नवराज, तिम्री माता गुमाले गरेको श्री स्वस्तानी परमेश्वरीको व्रतका प्रभावले हामी प्रसन्न भयौँ। अब हामी तिमीलाई वरदान दिन्छौँ। यस गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फुलको माला दिएर त्यहाँका प्रजाहरूले आफ्नो देशका लागि राजा खोजेर ल्याउन पठाएका छन्। तिमी त्यहाँ जाऊ, हामी त्यस हात्तीको मनमा प्रवेश गरी राज्याभिषेक तिमीलाई दिउँला, तिमी राजा हुनेछौ। यति हरिहरले वरदान दिएको सुनि हात जोडी नवराज स्तुति गर्न लागे। यो तौ शङ्ख कपाल भूषित करौ, मानास्ति माला धरौ, देवौ द्वारवती श्मशान निलयौ, नागारी गोवाहनौ, द्वित्रयक्षौ बलिदक्ष यज्ञ मथनौ, मेघाद्रि राजा प्रभौ, पापम मे हरतम सदा हरिहरौ, श्री शैलजा वल्लभौ। हे हरिहर, हातमा शङ्ख र दैत्यका खप्पर लिनुभएका, वनमाला अस्थिमाला लगाउनु भएका, दिव्य रूप द्वारका र श्मशानमा बस्नु भएका, गरुड र वृषभ वाहन युक्त 2 र 3 आँखा हुनुभएका, बलिराजा र दक्ष प्रजापतिको यज्ञ मन्थन गर्ने, मेघ र हिमालय पर्वतको जस्तो वर्ण हुनुभएका लक्ष्मी र पार्वतीका स्वामी हजुरहरूले मेरो पाप सदा हरण गरिदिनुहोस्। म माथि दया गरी अनाथ भइरहेको मलाई दर्शन दिनुभयो। म धन्य रहेछु। मैले मेरी माताको गर्भमा बास गरी जन्म लिएको पनि सफल भयो।
हे भक्त वत्सल, हजुर कस्ता हुनुहुन्छ भने दुष्टजनको नाश गरी साधुजनको रक्षा गर्ने, ब्रह्माण्ड संसारको सृष्टि गरी पाप पुण्यका साक्षी हुनुभएका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हजुरहरूको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेष नागको पनि शक्ति छैन भने अरूको त के कुरा। सधैँ हजुरहरूको भक्तिमा मेरो चित्त लागोस् यति भनी नाना स्तुति गरेपछि हरिहर अन्तर्ध्यान हुनुभयो। ती नवराजले हरिहरको दर्शन पाएपछि उनी सूर्यका तेज जस्तो तेजिलो भई घर आए। त्यस्तो तेज भएका नवराजलाई घुमाले देखि आश्चर्य मान्दै भन्न लागिन्, हे पुत्र, तँ आज अति तेजस्वी देखिन्छस्। आज मेरो चित्तमा भ्रान्ति भएको हो वा सत्य हो? देवराज इन्द्रभन्दा पनि सुन्दर देख्छु। आफ्नी माताले भनेको सुनि नवराजले आफू स्नान गर्न जाँदा गङ्गाबाट हरिहर प्रकट भएको कुरा र लावण्य देशको राजा होलास भनी वरदान दिनुभएको वृत्तान्त सुनाए। त्यसपछि फेरि भने, हे माता, तपाईँका तपस्याका प्रभावले म यस्तो भएँ। आफ्नो पुत्र नवराजका कुरा सुनि गुमा अत्यन्त खुसी हुँदै भन्न लागिन्, हे पुत्र, त हरिहरको वरदानले लावण्य देशको राजा भएस् भनी आशीर्वाद दिइन्। नवराजले श्री स्वस्तानी परमेश्वरीलाई मनले सम्झी आफ्नी माताका चरणमा प्रणाम गरी लावण्य देशतिर गए। इति श्री स्कन्द पुराणे माहेश्वर खण्डान्तर्गत केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी व्रत कथायां गुमा श्री स्वस्तानी व्रतकृतो नाम चतुर्विंशोऽध्यायः। श्री उमा महेश्वराभ्यां नमः।